एकाएक सन्दीप लामी छानेको केस सबै उल्टियो, भर्खरै नाबालिकाको गोप्य भिडियो आयो। फेरि पोखराको प्राइम सहकारी पनि 1.5 अरब रुपियाँ हिनाबिनामा। दैलेखमा पेट्रोलियम अन्वेषण आगामी आर्थिक वर्षमा सक्ने लक्ष्य। आगामी नीति तथा कार्यक्रममा सुझाव दिन महानगरको आह्वान। वैदेशिक रोजगारीमा लगाइदिने भन्दै अनलाइन मार्फत रकम ठगी गरेको आरोपमा एकजना पक्राउ। सभामुखसँग रासोपाको अडान, संसदमा गृहमन्त्रीले बोल्न पाउनुपर्छ। धनकुटामा टिप्परले ठक्करबाट एकजना बालकको मृत्यु। रोमानिया जाने श्रमिकलाई नेपालबाटै भिसा उपलब्ध गराउन श्रम मन्त्रालयको आग्रह। सोडारीलाई विश्वासको मत दिन एमाले केन्द्रको निर्देशन। सुदूरपश्चिम कमिटी सदस्य भरत बुढाले छाडे एमाले। प्राइम सहकारीको रकम हिनाबिना गरेको आरोपमा 8 जना पक्राउ। 90 दिनभित्र नतिजा निकाल्न तिर्वीका प्रधानाध्यापक सङ्गठनहरूको माग। प्रहरीमा 64 जना सहीलाई वरिष्ठ सहीमा बढुवा गर्न सिफारिस। गोर्खा मिडियाले रकम फिर्ता नदिएको भन्दै हिमालय ब्याङ्क अदालतमा। हतियारसहित पक्राउ परेका ठेकेदारलाई 5 वर्ष कैद माग। र नीति तथा कार्यक्रमलाई बजेटसँग जोडेर विश्लेषण गर्नुपर्छ उप प्रधानमन्त्री लामिछाने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, पोखरा महानगरपालिका 4 गोरापाटनमा रहेको प्राइम बहुउद्देश्य सहकारी संस्था लिमिटेड विरुद्ध उजुरी दिन जिल्ला प्रहरी कार्यालय कास्कीले बचतकर्तालाई सूचना जारी गरेको छ। मङ्गलबार एक सूचना जारी गर्दै सहकारीका सञ्चालक तथा पदाधिकारीले बचतकर्ताको वचन फिर्ता नगरी हिना बिना गरेको भन्दै जेठ 20 गते उजुरी दिन प्रहरीले आग्रह गरेको हो। सहकारीका सदस्य र बचतकर्तालाई पासबुक सेयर प्रमाणपत्र, पासबुक भाउचर, मुद्दती प्रमाणपत्र लगायतको परिचय खुल्ने प्रमाणपत्र सहित उजुरी दिन आग्रह गरेको हो। बचतकर्ताको बचत हिनाबिना गरेको भन्दै प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले मङ्गलबार मात्रै प्रहरीलाई पत्र पठाएको थियो। पत्र आउने बित्तिकै आफूहरूले अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायक उपेक्षक वसन्त कुमार शर्माले जानकारी दिनुभयो। हामीलाई भर्खर पत्र प्राप्त भएको छ। कति रकम हिनाबिना, कतिजना संलग्न भन्ने केही खुलेको छैन। प्रहरी नायक उपेक्षक शर्माले भने, बचतकर्तालाई उजुरीका लागि सूचना जारी गरेका छौँ, त्यसपछि बिस्तारै खुल्दै जाला उनले भनेका छन्। त्यस्तै दर्शकबिन, आफूले प्रायोजन गरेको कार्यक्रम प्रसारण नगरी पेस्की बापत लगेको रकम समेत फिर्ता नलिएको भन्दै हिमालय ब्याङ्कले गोर्खा मिडिया प्रणाली ग्यालेक्सी 4K टिभी विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। गोर्खा मिडिया प्रणालीले सञ्चालन गरेको ग्यालेक्सी टेलिभिजनको कार्यक्रम को वंश करोडपतिको दोस्रो सिजनको प्रायोजन हिमालय ब्याङ्कले गरेको थियो। उक्त कार्यक्रम उत्पादन र प्रसारणका लागि आफूले पेस्की रकम भुक्तानी गरेको तर
ग्यालेक्सी टेलिभिजनले कार्यक्रम उत्पादन नगरेको भन्दै बेङले सम्झौता बमोजिम रकम फिर्ता दिलाउन माग गरेको छ। हिमालय बेङले 4 वैशाख 2081 गोर्खा मिडिया नेटवर्क प्राली र उक्त कम्पनीको सञ्चालक समितिलाई विपक्षी बनाई मुद्दा दायर गरेको हो। उसले 2080 CP 78/72 को करार बमोजिम रकम दिलाई भरै पाऊ भन्ने मुद्दा दर्ता गरेको छ। त्यस्तै दर्शकबिन कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड अन्तर्गत धनकुटाको सागुरीगढी 6 स्थित 4 खोलेमा मङ्गलबार बिहान टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धरान उपमहानगरपालिका 17 घर भई 4 खोलेमा बस्दै आएका नरेश विश्वकर्माका 10 वर्षीय छोरा सुशान विश्वकर्मा रहेको प्रहरीले जनाएको छ। भेडेटारबाट धनकुटातर्फ जाँदै गरेको प्रदेश 1201/8134 नम्बरको टिप्परले बिहान 9:15 सडक छेउमा रहेका बालकलाई ठक्कर दिएको थियो। विश्वकर्माको घटनास्थलमै नै मृत्यु भएको प्रहरीको भनाइ छ। टिप्परका चालक सरोज सुब्बालाई प्रहरीले नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभामा बोल्न पाउनुपर्ने बताएका छन्। मङ्गलबार सभामुख देवराज घिमिरेले बोलाएको छलफलमा सहभागी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले यस्तो बताएका हुन्। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको छलफलमा परियारले भनेका छन्, गृहमन्त्रीलाई गएको बैठकमा सभामुखले बोल्न समय दिनुभएको थियो तर बोल्न पाउनु भएको छैन। आजको बैठकमा त्यसको निरन्तर स्वरूप बोल्न दिनुपर्छ। गृहमन्त्रीले बोल्न पाउनुपर्छ। छलफलमा नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङ, नेकपा एमालेका प्रमुख सचेतक हितराज पाण्डे, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी उपस्थिति थिए। दिउँसो 3 बजे सङ्घीय सांसदको संयुक्त बैठक बसेको थियो। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष आव 2081/82 नीति तथा कार्यक्रमका लागि सुझाव दिन आह्वान गरेको छ। नीति तथा कार्यक्रम नागरिक केन्द्रित तथा सहभागिताका आधारमा बनाउन सुझाव माग गरिएको महानगरले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। स्थानीय सरकारले बनाउने नीति तथा कार्यक्रमले सबैलाई समेट्न तथा पारदर्शी बनाउने प्रयास स्वरूप यो विधि अपनाइएको महानगरले जनाएको छ। महानगरको सुझाव सङ्कलन पार्टनरमा उल्लेख शीर्षक अनुसार नीति तथा कार्यक्रममा सुझाव दिन सकिनेछ। महानगरले परिकल्पना गरेको नीति योजना तथा कार्यक्रममा 9 जेठभित्र सुझाव दिन सकिनेछ। महानगरको इमेल हटलाइन वा कार्यालयमै उपस्थित भएर भए पनि नीति तथा कार्यक्रममा सुझाव दिन सकिने सूचनामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन सुदूरपश्चिम कमिटी सदस्य भरत बहादुर बुढाले नेकपा एमाले परित्याग गरेका छन्। उनले नेताहरू निजी स्वार्थमा लुब्ध भएकाले र पार्टी नीतिगत भन्दा नेतागत रूपमा परिचालन भएको आरोप लगाउँदै पार्टी त्यागको घोषणा गरेका छन्। सोझा साझा कार्यकर्तालाई प्रयोग गरी ढुङ्गामुढा गुन्डागर्दी गराउने बेरोजगार युवा युवतीलाई व्यवस्था गर्दै नेकपा एमालेका नेताहरू निजी स्वार्थमा लुब्ध भएको पार्टी नीतिगत भन्दा नेतागत रूपमा परिचालन भएको नीति विधि विधान र कम्युनिष्टको सिद्धान्त विपरीत क्रियाकलाप भइरहेको मेरो ठहर छ। उनले विकृति जारी गर्दै भनेका छन्, तसर्थ नेकपा एमाले पार्टीको साधारण सदस्य समेत नरहने गरी आजकै दिनबाट प्रदेश कमिटी सदस्य पदबाट राजीनामा गरी स्वतन्त्र जीवन बिताउने घोषणा गर्छु। बुढा नेकपा विभाजन हुँदा एमालेमा रहेका थिए। नेकपा कालमा उनी बाजुरा जिल्ला कमिटी सचिव थिए। पार्टी विभाजनपछि बाजुरा जिल्ला कमिटी उपाध्यक्ष बनेका थिए।
त्यस्तै दर्शकबिन नेकपा एमालेका सांसद ठाकुर गैरेले प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले बजेट ल्याउन अवरोध गरे संविधानमा भएको व्यवस्था अनुसार सरकार अघि बढ्ने बताएका छन्। मङ्गलबार सङ्घीय संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि प्रतिक्रिया दिँदै गैरेले गृहमन्त्री रवि लामिछानेमाथि सरकार छानबिन समिति बनाउने पक्षमा नरहेको बताए। उनले भने संसदमा तपाईँहरूले उठाइरहेका कुराहरूको जवाब दिन चाहन्छु भन्दा बोल्न नदिनुपर्ने कारण के छ? धन्यवाद प्रस्ताव पास गर्न दिने नदिने, बजेट प्रस्तुत गर्न दिने नदिने त्यो प्रतिपक्षको विषय भयो। यदि उहाँहरूले त्यसरी चल्न दिनुभएन भने हाम्रो संविधानमा जे प्रावधान छ त्यही अनुसार सरकार अगाडि बढ्छ, उनले भनेका छन्। त्यस्तै दर्शकबिन क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्ती करडी सम्बन्धी मुद्दा मङ्गलबार पनि हेर्दा हेर्दैमा राखिएको छ। उच्च अदालत पाटनमा जारी बस नसकेपछि हेर्दा हेर्दैमा राखिएको हो। न्यायाधीश सद्य सूर्य दर्शन भट्ट र अन्जु उप्रेतीको इजलासमा बस भइरहेको छ। न्यायाधीश सैदले यो मुद्दामा आजै बस सक्नुपर्ने भन्दै वरिष्ठ अधिवक्तालाई समेत बसमा समय निर्धारण गर्दै कडाई गरे पनि बस पुर्याउन सकेन। बस नसकिएपछि हेर्दा हेर्दैमा बुधबारका लागि पेशी राखिएको छ। सरकारका तर्फबाट रत्केश्वरी मर्जन र प्रकाश घिमिरेले बस गरेका थिए। उनीहरू पछि लामिछानेका कानुन व्यवसायीहरूले बस गरेका हुन्। त्यस्तै दर्शकबिन 6 वैशाखमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 नयाँ बस्तीबाट हतियारसहित पक्राउ परेका मिमसिंह लामा निर्माण व्यवसायी रहेको खुलेको छ। काभ्रेको रोसी गाउँपालिका 5 स्थायी घर भएका 38 वर्षीय लामालाई प्रहरी वृद्ध बौद्धको टोलीले पिस्तोल र त्यसमा लाग्ने 4 राउन्ड गोलीसहित पक्राउ गरेको थियो। नयाँ बस्ती स्थित पहेँलो पुलबाट गौरीघाटतर्फ जाँदै गरेको BA18C8361 नम्बरको कारलाई जाँच गर्दा गर्ने क्रममा कारको अगाडितर्फको ड्यासबोर्डमा हतियार भेटिएको थियो। खैरो झोलाभित्र पिस्तोल र गोली राखेको भेटिएपछि लामालाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका क्रममा उनी निर्माण व्यवसायी रहेको खुलेको छ। ठेक्का पट्टाका क्रममा धम्क्याउनका लागि लामाले पिस्तोल बोकेर हिँड्ने गरेको खुलेको एक अनुसन्धान अधिकृत बताउँछन्। प्रहरीका अनुसार पक्राउ परेका बेला उनी पोखरा जाँदै थिए। ठेक्का तथा कर्सर उद्योग सञ्चालकको विषयमा पोखरामा एउटा विवादको घटनामा उनी जान लागेको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीको भनाइ छ। लामाले आफू विगत 9 वर्षदेखि निर्माण व्यवसायमा संलग्न रहेको बताएका छन्। पोखराको तालचोकदेखि बेगानसम्मको करिब 3 किलोमिटर सडक कालो पत्रे र 2 पुल निर्माणको ठेक्का 2 वर्षअघि सपना होलोयान जेभीले पाएको छ। लामाले 1 वर्ष यता उक्त ठेक्कामा काम गर्दै आएका थिए। त्यस्तै दर्शकबिन बेलायत पठाइदिन्छु भन्दै 41 लाख ठगेको आरोपमा प्रहरीले 1 युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बझाङको बङ्गुल नगरपालिका 20 घर भएर किर्तिपुर बस्ने योगेन्द्र बाघ रहेका छन्। 23 वर्षका बाघलाई किर्तिपुरबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। सामाजिक सञ्जाल फेसबुकमा निशा टुर्स लिमिटेड नामको आइडी मार्फत कुरा गरेर उनले पीडितहरूलाई बेलायतमा वर्किङ भिसामा पठाउने सपना देखाएर रकम असुलेका हुन्। 41,15,000 असुलेपछि उनी सम्पर्कविहीन भएको एसपी रेग्मीले जानकारी दिए। उनलाई ठगी मुद्दामा कारवाही गर्न अपराध अनुसन्धान कार्यालयले जिल्ला प्रहरी परिषद टेकुमा